यो पेसले कति सेकेन्ड्समा सकिएला? यो पेसले 15 देखि 20 मा हान्नुपर्ने हो। ल हाम्रो चाहिँ अहिले न्यु इयर धमाकामा चाहिँ ल्यापटप किन्ने हुने सबैलाई चाहिँ गेम पनि छ है। अब यो गेममा पनि एक्स्ट्रा उपहार चाहिँ जित्न मिल्छ। कति सेकेन्ड्समा सकिएला? फुल्ली सकेसम्म कम। कतिमा सक्ने टार्गेट छ? 20 देखि 30। ल 3 2 1 गो। सेन्टेन्स यही नै हुन्छ। अलिअलि मिस्टेक चाहिँ म दिन्छु, त धेरै मिस्टेक भयो भने चाहिँ म रिट्राई गर्न दिन्छु है। थोरै मिस्टेक छ भने चाहिँ दिन्छ। उहाँको साथीलाई सोध्छु म, यो पेसले कति सेकेन्ड्समा सकिएला? यो पेसले 15 देखि 20 मा हान्नुपर्ने हो। 15 देखि 20 मा। तर म त त्यहाँ रातै रातो देख्छु नि त फेरि। त्यसो त गाह्रो छ त। खै हाम्रो V16 वाला भाइहरु कहाँ छन्? 48 सेकेन्ड्स। थ्याङ्क यू सो मच फर ट्राइङ। ह्याप्पी न्यु इयर तपाईँलाई। 40 सेकेन्ड्स। थ्याङ्क यू फर ट्राइङ। ह्याप्पी न्यु इयर तपाईँलाई।